Welcome to my YouTube channel. Tapaiko mero bidama swagat chha. Ma chha bhakare uthe, aba mukh sukhera fresh fresh bhayera kaam ma janu ready huncha khana sana khaera. Dhilo uthe aaja pani video edit gare. Bhakar bhakar sikdaichu ni ta time lagyo. Time ta lagihalcha ni ta haina. First time edit gareko bhanu na video. अरू बेला अगाडि गरायो भने त सर्ट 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 गरेर सकिहालिन्थ्यो नि. अन्त टाइम लाग्यो, धेरै नै टाइम लाग्यो. हिजो निन्द्रा पनि पुगेको छैन होला मजाले. अब उतै कामतिरै जाँदा भेटौँ न बाटोमा. र म चाहिँ काममा जान आँटेको है. म बस्ने चाहिँ यही हो कपन गुम्बाको मम्मी. मेरो ठुलो मम्मीहरूसँग बस्छु म. मेरो मम्मी बाबाहरू चाहिँ अलिक बाहिर छ क्या. अगाडि बनेको घर हो भने यही होला. अहिले यतापट्टि बस्ती भन्दैछ है. भर्खर भर्खर बन्दैछ बस्ती. म बस्ने घरदेखि खेल्नु भए 3 छ है. झन् मेरो बाजे बोजूहरू त पहिला ढुङ्गा माटोको घरमा बस्नुहुन्थ्यो आफैले बनाएर. अनि त्यहाँदेखि अलिकति माथि अपग्रेड भएर मेरो बाबा मम्मीहरूले त्यस्तै हो यस्तो 3 जस्तो बनाउनु भयो. अब हाम्रो पालि केही गर्ने, हामी यस्तो बनाउनु पर्छ, यस्तो ढलाने घर पुगेन. त्यही भएर त म नि काममा जाँदैछु त. बेलैदेखि गर्नुपर्छ रे, बेलैदेखि. ल एकछिन भेटौँ. सो म चाहिँ काममा आइसकेँ है. आज चाहिँ फन्डेन्टको काम छ अरे. फन्डेन्ट यहाँ हप्तामा एकचोटि चाहिँ आइरह हुन्छ है. त्यो काम गर्नु चाहिँ मजा पनि हुन्छ. फन्डेन्टको केकहरू प्रायः महँगै हुन्छ नि त, त्यही भएर त्यति आउँदैन अर्डर पनि. फन्डेन्टको आज चाहिँ आएछ. आज चाहिँ फन्डिङको काम हुनेवाला छ है. विदेशी मान्छे गरे, अलिक सफा पाराले बनाऊ भन्नुभयो भर्खर दाइले. विदेशी भनेपछि सफा नेपालीलाई फोहोर त्यस्तो त हुँदैन. जे भए पनि कस्टमर भनेपछि सबै एउटै हो, विदेशी नेपाली हुँदैन. सबैको लागि सफाइ गर्नुपर्छ होइन. यो म्याट पनि हाम्रो एकजना दाइले गिफ्ट दिएको है. यो म्याटमा चाहिँ फन्डिङको काम गर्नु धेरै सजिलो हुने रहेछ. सो अब फन्डिङको काम गर्नुतिर लागौँ न त है. त्यहाँबाट ल किन अध्ययारो अध्ययारो भने त बत्ती बालेको छैन रहेछ एउटा. ट्यु ए ट्यु ल अर्को पनि ट्यु. सो आज चाहिँ फन्डिङको काम हुन्छ होइन. यो डिफ्रिजमा राखेको ए यो साह्रो न साह्रो आइस भइरहेको रहेछ कि, त्यही भएर यसलाई बाहिर राखिदिएको थिएँ. यो चाहिँ चक्लेट केक सेट गरिरहेको. यो ब्ल्याक फरेस्ट भर्खरै लक साबुनले हात धोएर आएको छु है. मगमग बास्ना पनि आउँदैछ. आज केक कति के कसो रहेछ. ब्ल्याक फरेस्ट भनेपछि अब एउटा ब्ल्याक फरेस्ट बनाउनु पऱ्यो. चक्लेट केक छ हामीसँग, बनाउनु पर्दैन. एउटा सेट छँदैछ त्यहाँ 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 भनेपछि बनाउनु पर्दैन. स्पन्ज पनि रहेछ, स्पन्ज पनि रहेछ. क्रिम त थोरै छ, मैले चेक गरिसकेँ अघि. एउटा भिजाइरहेको छु, त्यो भिज्दै गर्छ. अब त्यति जेलसम्म यो फन्डेन्टको कामतिर लाग्नु है त. मैले यति बनाएँ. यो यस्तो यस्तो गोलो गोलो कस्तो कस्तो बनाएको थियो, फोटोमा हेरेर बनाऊ. मैले नि यस्तै यस्तै थियो, मैले नि यस्तै बनाइदिएँ. मिलेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है. यो बनायो. अब फ्रोजनको कटर, यो
frozen cocotto here. Sun sides. Side is the detail. Sides. A pink color fondant. A white color fondant. This is a white color. I have a white color. So, मैले फन्डन को फ्रोजन हरुको यो डल्लो अनि यस्तो रोजहरु पनि बनाएर सिताए केकलाई कुनमा हो ब्ल्याक फरेस्ट कि चकलेट मा हो जिनमा भए पनि पिंक कलर को फन्डन माथिबाट पुरै छोक्यौ के व्हाइट फरेस्ट मैले यहाँ बनाएर छ बटर स्कॉच को के भयो क्रीम र स्पन्ज वेस्ट हुन्छ भनेर मैले खानुलाई यत्र बनाएर छु तर आधी छ यसमा चाहिँ खानु चाहिँ एला म भोक लागेको बेला खान्छु क्रीम त रहेछ हैन के गर्नु छ उता आइसे छ के त्यही भएर अलिक तना भएर छ मेरो बिस्तारै पक्लिन्दै गर्छ डिपमा थियो राइस थियो नि त यो normal only simple bela khatra khatra aira hunda fondant so ami chha ab euta black forest tokko sangale dui tin wada cake set gari rakhum bhanera ta syrup nai chaina raicha ke syrup nai chaina khali ani tokko syrup banam bhaneko ta tokko este este chini nai chaina ke chini nai khali सिनी लिएर आउनु पर्यो है त टक्क पसल गएर फेरि पसलै बन्द होला नि जिस्क्या हुँदैन पसल चाहिँ सो चिनी लिन जान्छु अब म अङ्कल चिनी दिन्न राम्रो चिनी पनि आयो ल 300 ग्राम हालिदिनु यहाँ ठ्याक्कै ल चिनी पानी मात्र हो नर्मल सिरपमा मेरो चाहिँ अहिले एकछिन काम छैन भन्नुहुन्छ काम त छैन त नभन्नु पर्ने हो काम नभए पनि काम त निकाल्नु पर्ने हो अनि पो काम हुन्छ त होइन काम छैन बसेर काम छैन भनेर बस्छ नि त कहिले कामै हुँदैन नि काम निकाल्नु पर्ने रहेछ अब म चाहिँ के गर्छु भने एकछिन सफा गर्नु पर्ला सफा धेरै भयो त्यतिर सफा पनि म गरेको किचनलाई बरु एकछिन चम्टाइदिउँ न है भुइँमा मप
दोकान सोकन पुस्ने कामहरू यतातिर टाढोले सबै पुछेर यो सामान सबै निकालेर पुछेर यता पनि सबै निकालेर हाफ पाउन्डको अर्डर आयो हाम्रो केक पनि रेडी भयो हाफ पाउन्डको भर्खरै अर्डर आएको थियो व्हाइट फरेस्ट हो व्हाइट फरेस्ट भन्दा पनि भ्यानिला भन्दा पनि हुन्छ व्हाइट फरेस्ट भन्दा पनि एउटै हो एउटै लाग्छ भ्यानिला र व्हाइट फरेस्ट रेसिपीहरू सबै एउटै हो टेस्ट पनि एउटै त हो प्राइस पनि एउटै हो पैसा पनि एउटै हो टेस्ट पनि एउटै हो सबै एउटै हो टक्केलाई चाहिँ अब गार्निस गर्ने हामी एक घुमाइन्छ सर सो हाम्रो हाफ पाउन्डको अर्डर पनि रेडी भयो अब हाफ पाउन्डको भयो अब हामी फन्डेन्टको कामतिर लाग्छौँ है त्यसको मैले भर्खरै प्रिन्ट पनि लिएर आएँ यो माथिबाट आएँ नि यो भर्खरै मैले तलबाट लिएर आएको प्रिन्ट गर्नु दिएको थियो कि त्यहाँबाट लिएर आएको प्रिन्ट यो पनि खाने मिल्छ खानु मिल्ने खालको प्रिन्ट हो डेकोरेस हुन्छ डेकोरेट केक डेकोरेट हुन्छ अब सो फन्डेन्टको काम पनि सक्यो हाम्रो फन्डेन्ट केकको अर्डरको यसको प्राइस चाहिँ मलाई थाहा छैन है तर कति हो दाइलाई थाहा होला यदि तपाईँहरूलाई यस्तो केक चाहियो भने अर्डर लिन सक्नुहुन्छ म मुनि मेरो इन्स्टाग्रामको आइडी छोडिदिइराख्छु त्यसमा भिजिट गरेर त्यसमा म्यासेज गर्नु तपाईँहरूले गुगलतिर खोजेर यस्तो फन्डेन्टको केकहरूको फोटो खोजेर त्यस्तै चाह्यो भने पनि हुन्छ यहाँ जस्तो पनि हुन्छ तपाईँहरूले जस्तो फोटो पठाउनुहुन्छ त्यस्तै हुन्छ है सबै र मेरो काम चाहिँ सक्यो जाने टाइम पनि भयो 6 बज्यो आज बनाएको यति हो यति होइन योभन्दा अझै धेरै थियो गइसक्यो नि त अरू मान्छेले किनेर लगिसक्यो मैले यो चाहिँ एक्स्ट्रा बनाइदिएको के यसमा मान्छे आउँछ कि भनेर एक्स्ट्रा बनाइदिइराखेको यो दुइटा चाहिँ अर्डरकै हो यहाँनिर चाहिँ सबै एक्स्ट्रा हो यहाँ चक्लेट केक पनि छ अनि यो चाहिँ मेरो लागि चाहिँ गरिरहेको भोक लागेको त राख्ने केक भनेको अलिक बासी खाँदा मिठो के फ्रेसमा मिठो हुँदैन कि अब प्रायःले त फ्रेसै खोज्छ नि त तर थाहा छैन कि तिनीहरूलाई केक बासी मिठो हुन्छ भनेर केकसँगको त मेरो गाढो सम्बन्ध छ नि त त्यसैले मलाई थाहा छ अलिक तपाईँहरूलाई भन्दा नि अब जान आँटेको म नि मिस हुन्छु